डिजिटल मार्केटिङको फाइनल भिडियोमा तपाईहरुलाई स्वागत छ र फर्स्ट अफ अल म तपाईहरुलाई कंग्रेचुलेसन भन्न चाहन्छु किनभने तपाईहरुले 21 डेजको यो कोर्स सकाइसक्नु भएको छ र तपाई अब बिगिनर्स हुनुहुन्न तपाई बिगिनर भन्दा पनि धेरै माथि हुनुहुन्छ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यु स्टार्टेड तपाईले यो कोर्स स्टार्ट गर्नुभयो र आज 21 डेज भयो तपाईले कम्प्लिट पनि गर्नुभयो अब यो फाइनल भिडियोमा म तपाईहरुलाई बुझाउन चाहन्छु कि हाउ टु स्टार्ट योर डिजिटल मार्केटिङ करियर आई होप तपाईहरुले अहिलेसम्म मैले जे कुरा सिकाएको छु त्यो कुरा इम्प्लिमेन्ट पनि गर्दै हुनुहुन्छ होला यदि तपाईहरुले इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ भने तपाईहरुले धेरै कुरा सिकिसक्नु भएको छ अब कुरा गरौँ कि तपाईको डिजिटल मार्केटिङ करियरलाई चाहिँ कसरी अब नेक्स्ट लेभलमा लिएर जान सकिन्छ भनेर सो फर्स्ट कुरा गरौँ व्हाट हैव यु लर्न्ड एन्ड इम्प्लिमेन्टेड टिल नाउ तपाईले अहिलेसम्म 21 डेजमा के कुरा सिक्नु भयो र के कुरा इम्प्लिमेन्ट गर्नुभयो र मैले तपाईलाई चाहिँ तपाईहरु बिगिनर्स भन्दा धेरै माथिको लेभलमा हुनुहुन्छ भनेर किन भनेको भन्दाखेरि चाहिँ तपाईले सिक्नु भएको छ डिजिटल मार्केटिङ एन्ड इट्स इम्पोर्टेन्सको बारेमा तपाईले डिजिटल मार्केटिङका मोड्युल्सहरुको बारेमा बुझ्नु भएको छ डिजिटल मार्केटिङ अहिलेको समयमा किन चाहिन्छ त्यसको इम्पोर्टेन्स के छ त्यो सबैको बारेमा राम्रोसँग बुझिसक्नु भएको छ स्किल्स यु नीड टु बिकम अ डिजिटल मार्केटर अब डिजिटल मार्केटिङ सिक्नको लागि तपाईलाई पनि केही न केही स्किल त चाहिन्छ तपाईसँग सुरुमा केही स्किल थियो होला र अहिलेसम्म तपाईले केही न केही स्किलहरु झन् जेनेरेट गरिसक्नु भएको छ होला तपाईले बुझ्नु भएको छ कि एउटा राम्रो डिजिटल मार्केटिङ एक्सपर्ट बन्नको लागि के स्किल चाहिँ तपाईलाई चाहिन्छ भनेर सेटअप वर्डप्रेस ब्लग वेबसाइट तपाईहरुले अहिलेसम्म वर्डप्रेस ब्लग वेबसाइट कसरी सेटअप गर्ने भनेर पनि सिकिसक्नु भएको छ साथसाथै त्यो ब्लग वेबसाइटमा कसरी आफ्नो फर्स्ट ब्लग लेख्ने फर्स्ट ब्लगलाई पब्लिश पनि गरिसक्नु भएको छ र मैले तपाईहरुलाई चाहिँ कन्टेन्ट कसरी लेख्ने भनेर चाहिँ केही स्ट्र्याटेजीहरु पनि प्रोवाइड गरेको छु ब्लग कसरी लेख्ने भनेर पनि स्ट्र्याटेजी प्रोवाइड गरेको छु र त्यो कुरा तपाईले सिक्नु पनि भइसक्यो र इम्प्लिमेन्ट पनि गर्नु भइसक्यो ट्र्याक योर अडियन्स थ्रु गुगल एनालाइटिक्स तपाईले बुझ्नु भएको छ कि गुगल एनालाइटिक्स भनेको के हो गुगल एनालाइटिक्सले कसरी काम गर्छ र तपाईले जुन ब्लग वेबसाइट बनाउनु भएको छ त्यसमा गुगल एनालाइटिक्स पनि सेटअप गरिसक्नु भएको छ सो दैट तपाईलाई पनि फ्युचरमा गएर हेल्प हुन्छ कि तपाईले आफ्नो युजरलाई पनि सजिलै ट्र्याक गर्न सक्नुहुन्छ सेटअप योस्ट एसईओ प्लगइन एन्ड डु एसईओ तपाईले एसईओ को बारेमा बुझ्नु भयो एसईओ ले कसरी काम गर्छ भनेर बुझ्नु भयो तपाईले आफ्नो ब्लग वेबसाइटमा योस्ट एसईओ को प्लगइन इन्स्टल गरेर चाहिँ एसईओ गर्न पनि स्टार्ट गरिसक्नु भएको छ गुगल एड्स एन्ड फेसबुक एड्स तपाईले बुझ्नु भएको छ गुगल एड्सले कसरी काम गर्छ फेसबुक एड्सले कसरी काम गर्छ साथसाथै तपाईले फेसबुक एड पनि रन गर्नु भएको छ जसको मद्दतबाट चाहिँ तपाईले चाहिँ आफ्नो ब्लगमा चाहिँ ट्राफिक पनि जेनेरेट गरिसक्नु भएको छ पेड एड्सको हेल्पबाट त्यति मात्र नभएर तपाईले ल्यान्डिङ पेजको बारेमा बुझ्नु भएको छ लीड जेनेरेसन कसरी गर्ने लीड नर्चर कसरी गर्ने भनेर बुझ्नु भएको छ र मोस्ट इम्पोर्टेन्टली इमेल मार्केटिङको बारेमा बुझ्नु भएको छ जस्ट इमेजिन तपाई 21 डेज अगाडि कस्तो लेभलमा हुनुहुन्थ्यो र 21 डेज पछि तपाई कुन लेभलमा हुनुहुन्छ भनेर जुन कम्पनीहरुले चाहिँ पेडमा चाहिँ यो डिजिटल मार्केटिङको कोर्सहरु प्रोवाइड गरिरहेको छ सायद मैले 21 डेजमा मैले धेरै टाइम लगाएको छु धेरै एफर्ट र एनर्जी लगाएको छु र तपाईहरुलाई फ्रीमा बेस्ट कोर्स प्रोवाइड गर्न कोसिस गरिरहेको छु सो मेरो कोसिसलाई खेर जान नदिनु होला तपाईले सबै कुरा सिकिसक्नु भएको छ प्लिज इम्प्लिमेन्ट गर्नु भएको छ भने चाहिँ आई एम भेरी ग्रेटफुल कि तपाईले सिक्नु पनि भइरहेको छ इम्प्लिमेन्ट पनि गरिराख्नु भएको छ तर इम्प्लिमेन्ट गर्नु भएको छैन भने चाहिँ आजैबाट इम्प्लिमेन्ट गर्न स्टार्ट गर्नुस् किनभने इन्फर्मेसन लिएर तपाईले अरूलाई इन्फर्मेसन ट्रान्सफर गर्न सक्नुहुन्छ तर तपाईले इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ आफूले नै राम्रोसँग सिक्न सक्नुहुन्छ र झन् राम्रोसँग तपाईले चाहिँ अरूहरूलाई सिकाउन सक्नुहुन्छ अब कुरा गरौँ व्हाट नेक्स्ट 21 डेजको यो जर्नी आज लास्ट डे छ अब तपाईले 21 डेजमा सिकेको कुरा इम्प्लिमेन्ट गरिसक्नु भएको छ अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अप्लाई फर इन्टर्नशिप इन कम्पनीज तपाईले फेसबुक ओपन गर्नुस् लिंक्डइन ओपन गर्नुस् फेसबुक र लिंक्डइनमा हेर्नुस् कति कम्पनीहरु छ त्यो कम्पनीहरुको इमेल आईडी कलेक्ट गर्नुस् इमेल आईडी कलेक्ट गर्नको लागि चाहिँ त्यो कम्पनीको नाम सर्च गर्नुस् वेबसाइट पाउनुहुन्छ फेसबुक पेज पाउनुहुन्छ तपाईहरुले त्यहाँबाट चाहिँ तपाईले इमेल आईडी खोज्नुस् इमेल आईडी पाइसकेपछि चाहिँ तपाईले चाहिँ मेल गर्नुस् एउटालाई हैन दुईटालाई हैन तीनटालाई हैन 10 वटा 20 वटा 30 वटा 40 वटा गर्नु परेमा 50 वटै कम्पनीलाई पनि तपाईहरुले मेल गर्नु होला मेल कसरी गर्नुस् भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईहरुले सिक्नु भएको कुराहरु एक्सप्लेन गर्नुस् तपाईले भन्नुस् कि तपाईको कम्पनीमा मलाई इन्टर्नशिप गर्न मन लागिरहेको छ मैले सबै कुराहरु चाहिँ यसरी सिकिरहेको छु सिकेर चाहिँ सिकेको मात्र छुइन मैले सबै कुराहरु इम्प्लिमेन्ट पनि गरेको छु र इम्प्लिमेन्ट गरेर मेरो रिजल्ट पनि यस्तो आएको छ भनेर राम्रोसँग मेल पठाउनुस् सब्जेक्टमा लेख्नुस् कि तपाईले चाहिँ के कुरा अप्लाई गर्दै हुनुहुन्छ भनेर मलाई पनि मेल आउँछ मलाई मेल यस्तो आउँछ कि सब्जेक्टमा केही पनि हुँदैन
जस्ट मान्छेहरूले चाहिँ बडीमा चाहिँ आई वान्ट टु अप्लाई भनेर लेखिरहेको हुन्छ, त्यस्तो मेललाई म डाइरेक्टली इग्नोर गरिदिन्छु, किनभने त्यसमा प्रोफेसनलिजम चाहिँ देखिँदैन। तपाईँहरू अब प्रोफेसनल भएर काम गर्नुपर्ने हुन्छ। मेल पठाउँदाखेरि सब्जेक्ट राम्रो लेख्नुहोस्, बडीमा पनि राम्रोसँग तपाईँले एक्सप्लेन गर्नुहोस् इन्टर्नसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ र त्यो कम्पनीले तपाईँलाई किन हायर गर्ने एज एन इन्टर्न। तपाईँले आफ्नो काम देखाउनुहोस्, आफ्नो ब्लग साइट देखाउनुहोस्, आफूले लेखेको ब्लग देखाउनुहोस्, आफूले रन गरेको फेसबुक एडको क्याम्पेन देखाउनुहोस्। यो सबै देखाउनु भयो भने चाहिँ कम्पनीले तपाईँलाई ट्रस्ट गर्छ र कम्पनीले तपाईँलाई स्टार्टिङबाट स्क्रैचबाट सिकाउनु पनि परेन। उल्टो तपाईँले कम्पनीलाई सिकेको कुराहरू चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ। र मैले तपाईँहरूलाई कम्पनीहरूमा इन्टर्नसिप गर्नुको मेन रिजन चाहिँ के हो भन्दाखेरि तपाईँले डिजिटल मार्केटिङ सिक्नुभयो। डिजिटल मार्केटिङको मेन उद्देश्य भनेको चाहिँ कुनै प्रोडक्ट अथवा सर्भिस बेच्दै हुनुहुन्छ भने त्यसको चाहिँ मार्केटिङ गर्नु पर्यो थ्रु डिजिटल च्यानल्स। अब तपाईँसँग इमिडिएटली अहिलेको केसमा त प्रोडक्ट पनि नहोला, सर्भिस पनि नहोला, त्यसको लागि चाहिँ तपाईँले त प्रोडक्ट सर्भिस त खोज्नु पर्यो। आफूसँग छैन भने अरू कम्पनीज खोज्नुहोस् जुन कम्पनीको प्रोडक्ट अर सर्भिस तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ। त्यो कम्पनीहरूमा गएर चाहिँ इन्टर्नसिपको लागि अप्लाई गर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ तपाईँले प्र्याक्टिकली काम गर्न सक्नुहुन्छ। प्र्याक्टिकली तपाईँले प्रोडक्ट अर सर्भिस पनि पाउनुहुन्छ र तपाईँले सिकेको कुरा चाहिँ त्यो प्रोडक्ट अर सर्भिस बेच्नको लागि इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ। अरेन्ज एन इन्टरभ्यू विथ देम। तपाईँले 10, 20, 30 वटा कम्पनीहरूमा चाहिँ राम्रोसँग मेल पठाउनुहोस्। लिङ्कडिनमा सर्च गर्नुहोस्। लिङ्कडिनमा चाहिँ जो मान्छेहरू छ उनीहरूलाई चाहिँ मेसेज पठाउनुहोस् आई वान्ट टु अप्लाई भनेर। त्यहाँबाट तपाईँहरूले अप्लाई गर्नुहोस्, जसरी पनि अप्लाई गर्नुहोस्। तपाईँहरूले अब म कसरी अप्लाई गर्ने भनेर इच एन्ड एभ्री स्टेप चाहिँ देखाउनेवाला छुइनँ, किनभने यो काम तपाईँको हो, तपाईँले नै गर्नुपर्ने हुन्छ। म डाइरेक्सन मात्र देखाउँछु, तर गर्नुपर्ने त तपाईँले नै हो। सो अप्लाई गर्नुहोस् इन्टर्नसिपको लागि कम्पनीजहरूमा। त्यसपछि एउटा कम्पनी अथवा 2टा 3टा 4वटा 5वटा कतिवटा हुन्छ कम्पनीमा इन्टरभ्यूको लागि अप्लाई गर्नुहोस्। इन्टरभ्यूको लागि तपाईँलाई धेरैले अप्रोच गर्यो भने चाहिँ मान्नुहोस् कि तपाईँको पोर्टफोलियो राम्रो बनेको छ भनेर। अब तपाईँ 4-5वटा कम्पनीमा इन्टरभ्यू दिनु भएपछि तपाईँ आफूले सिलेक्ट गर्न सक्नुहुन्छ कि कुन चाहिँ कम्पनीमा चाहिँ म गएर चाहिँ काम गरौँ अथवा इन्टर्नसिप गरौँ भनेर। तपाईँले एउटा कुरा चाहिँ म के पनि भन्छु भने तपाईँलाई जुन चाहिँ निशमा काम गर्न मन छ, तपाईँलाई फिटनेसमा काम गर्न मन छ भने चाहिँ फिटनेसवाला कम्पनीमा अप्लाई गर्नुहोस्। तपाईँलाई ट्राभलमा काम गर्नु मन छ भने चाहिँ ट्राभलवाला कम्पनीमा अप्लाई गर्नुहोस्। सो तपाईँ जुन निशमा काम गर्न खोज्दै हुनुहुन्छ त्यो निशवाला कम्पनीमा अप्लाई गर्नुहोस्, अथवा अहिले सिक्नको लागि चाहिँ जुनै पनि कम्पनीमा अप्लाई गर्दा हुन्छ। सो अल द थिङ्स द्याट यु इम्प्लिमेन्टेड इन दिस कोर्स। तपाईँले इन्टरभ्यूको लागि अप्लाई गर्नु भइसकेपछि चाहिँ आफूले सिकेको कुराहरू देखाउनुहोस्। मैले चाहिँ अहिलेसम्म सिकेको कुराहरू भनेको चाहिँ यो हो। मैले अहिलेसम्म मेरो ब्लग वेबसाइट तयार पारिसकेको छु। यसमा मैले एनालाइटिक्स सेटअप गरेर चाहिँ मेरो युजर्सहरूलाई चाहिँ ट्र्याक गर्न स्टार्ट गरिसकेको छु। फेसबुक एड रन गरिसकेको छु। मैले ल्यान्डिङ पेजको बारेमा बुझेको छु, लिड जेनेरेसनको बारेमा बुझेको छु, इमेल मार्केटिङको बारेमा बुझेको छु। सबै कुरा तपाईँले एक्सप्लेन गर्नुहोस्, किनभने एउटा कुरा याद गर्नुहोस् कि यु आर नट अ बिगिनर नाउ, यु आर मोर देन अ बिगिनर। सो तपाईँले त्यही कन्फिडेन्सको साथ इन्टरभ्युअरसँग चाहिँ मजाले कुरा गर्नु होला। गेट हायर्ड एज एन इम्प्लोइ अर इन्टर्न। यत्रो काम गरिसक्नुभयो, 21 डेज तपाईँले सिक्नु भइसक्यो, फाइनल भिडियोमा हुनुहुन्छ। जस्ट तपाईँले अप्लाई गर्नु भइसकेपछि चाहिँ हायर चाहिँ हुनु होला है। तपाईँले कुनै कम्पनीमा एज अ इम्प्लोइ हायर हुन सक्नुहुन्छ अर कुनै इन्टर्न हायर हुन सक्नुहुन्छ, तर यो गोल भनेको चाहिँ तपाईँ एज एन हायर्ड इम्प्लोइ अर इन्टर्न चाहिँ हुनु पर्यो। रिप्लाई मी विथ यर रिजल्ट। तपाईँले अप्लाई गर्नुभयो, इन्टरभ्यू दिनुभयो, सबै कुराहरू सिकेको कुराहरू तपाईँले चाहिँ आफ्नो इन्टरभ्युअरलाई चाहिँ मजाले एक्सप्लेन गर्नुभयो, तपाईँ हायर्ड पनि हुनुभयो भने चाहिँ मलाई आफ्नो रिजल्ट सेयर गर्नु होला। किनभने तपाईँ यदि हायर्ड हुनुभयो भने तपाईँभन्दा पनि बेसी खुसी चाहिँ मलाई लाग्नेछ, किनभने मैले यति मेहनत गरेर कोर्स बनाएर तपाईँलाई सिकाएको छु र यो कोर्सले चाहिँ तपाईँलाई कुनै न कुनै वेमा हेल्प हुन्छ भने चाहिँ आई विल बी मोर देन ह्याप्पी। or you can learn more from me। यदि तपाईँलाई लाग्छ कि एज अ मेन्टर मबाट तपाईँले अझै धेरै कुराहरू लिन सक्नुहुन्छ भने तपाईँलाई एउटा अपर्च्युनिटी पनि छ। यो एउटा अनाउन्समेन्ट पनि हो जसमा तपाईँले मबाट अझै धेरै कुरा सिक्न पाउनुहुन्छ। यो प्रोग्राम भनेको चाहिँ 3 मन्थ डिजिटल मार्केटिङ मास्टर क्लास प्रोग्राम हो। 3 महिनाको प्रोग्राम हुन्छ जसमा चाहिँ डिजिटल मार्केटिङको सबै कुराको बारेमा हामीले कभर गर्नेछौँ। 12 मोड्युल्स इन डेप्थ, मार्केटिङ अटोमेसन, कपी राइटिङ, लिड जेनेरेसन, पेड एड्स, एसइओ एन्ड मेनी मोर। यो 3 मन्थमा चाहिँ हामीले 12वटा मोड्युलको बारेमा कुरा गर्नेछौँ, इन डेप्थ गएर कुरा गर्नेछौँ। तपाईँहरूलाई मैले मार्केटिङ अटोमेसनको बारेमा अझै सिकाउनु बाँकी छ, कपी राइटिङको बारेमा सिकाउनु बाँकी छ, लिड जेनेरेट कसरी गर्ने भनेर सिकाउनु बाँकी छ, पेड एड्स कसरी गर्ने, एसइओ कसरी गर्ने, धेरै कुरा सिकाउनु बाँकी छ। यदि तपाईँलाई लाग्छ कि मबाट तपाईँहरूले अझै धेरै कुरा सिक्न सक्नुहुन्छ भने तपाईँले पनि यो 3 मन्थको डिजिटल मार्केटिङ मास्टर क्लास जोइन गर्नु होला, जसमा तपाईँहरूले 12वटा मोड्युलको बारेमा सिक्न सक्नुहुन्छ इन डेप्थ। यु विल अर्न वाइल लर्निङ इन दिस मास्टर क्लास। एउटा एकदम रमाइलो कुरा चाहिँ के छ भने म एउटा मिसनमा छु जसमा म 1 लाख डिजिटल मार्केटिङ एक्सपर्ट्स क्रिएट गर्न चाहन्छु नेपालभरि। त्यसको लागि चाहिँ मैले यो प्रोग्राम चाहिँ लन्च गरिरहेको छु जसमा तपाईँले सिक्नु पनि हुन्छ र अर्न पनि गर्नुहुन्छ। यु विल लर्न एज वेल एज अर्न।
earn. You will be a digital marketing expert in 3 months. तपाईलाई एउटा कुरा म कन्फिडेन्टको साथ भन्न सक्छु कि 3 मन्थको टाइम तपाईले मलाई दिनुभयो, आफ्नो टाइम एनर्जी दिनुभयो भने 3 मन्थमा म तपाईलाई डिजिटल मार्केटिङ एक्सपर्ट बनाउन सक्नेछु। तर त्यसको लागि तपाईले फुल्ली डेडिकेटेड भएर कमिटेड भएर चाहिँ मसँग सिक्नु पर्ने हुन्छ। तपाईलाई चाहिँ म धेरै कुरा सिकाउन सक्नेछु। सो यदि तपाईहरुलाई लाग्छ कि एज अ मेन्टर म तपाईहरुलाई धेरै कुरा सिकाउन सक्छु, एज अ मेन्टर मसँग त्यो खुबी छ भने तपाईले अझै धेरै कुराहरु सिक्न सक्नुहुन्छ जुन धेरै कोर्समा कभर पनि गरिएको हुँदैन। मार्केटिङ अटोमेसन, लीड जेनेरेसन, इमेल मार्केटिङ, कपी राइटिङ जस्तो कुराहरु धेरै डिजिटल मार्केटिङ कोर्समा मैले पाइरहेको पनि छुइनँ मैले सर्च गर्दाखेरि चाहिँ। सो तपाईले मबाट सिक्नु भयो भने चाहिँ 3 मन्थमा तपाईलाई मैले 12 वटा मोड्युललाई इन डेप्थमा सिकाउने छु। तपाईले सिक्नु पनि हुन्छ, अर्न पनि गर्नुहुन्छ र 3 महिना भित्र तपाई एज अ डिजिटल मार्केटिङ एक्सपर्ट पनि निस्किनुहुन्छ। सो यदि तपाईं अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो मेलको तलपट्टि तपाईलाई अप्लाई नाउको एउटा लिंक छ, त्यसमा क्लिक गर्नु होला, गुगल फर्ममा जानुहुन्छ, त्यो गुगल फर्म भर्नु होला। यदि मलाई तपाईको एप्लिकेसन राम्रो लाग्यो भने चाहिँ म तपाईलाई यो प्रोग्रामको लागि चाहिँ इनरोल पनि गराउने छु। यो प्रोग्रामको लागि चाहिँ मसँग एकदमै लिमिटेड सिट्स छ। मैले हरेक ब्याचमा चाहिँ एकदम लिमिटेड पिपलहरुलाई मात्र पढाउँछु। जो मान्छेसँग त्यो सिक्ने इच्छा छ उहाँहरुलाई मात्र सिकाउँछु, किनभने एट द एन्ड मैले चाहिँ पैसा कमाउनु भन्दा पनि म चाहिँ मेरो मिशनको लागि काम गरिरहेको छु, जसमा मलाई 1 लाख डिजिटल मार्केटिङ एक्सपर्ट बनाउनु पर्ने छ नेपालभरि। सो यदि तपाई मेरो मिशन सपोर्ट गर्न सक्नुहुन्छ भने चाहिँ तपाईले पनि अप्लाई गर्नु होला। अप्लाई गर्नु भइसकेपछि यदि तपाईको सबै कुरा मलाई राम्रो लाग्यो भने म तपाईको एप्लिकेसनलाई चाहिँ अप्रुभ पनि गर्नेछु। सो थ्यांक यू सो मच फर कम्प्लिटिङ दिस फ्री डिजिटल मार्केटिङ कोर्स। यदि तपाईलाई यो कोर्स राम्रो लागेको छ भने चाहिँ तपाईले आफ्नो साथीभाइलाई पनि शेयर गर्न सक्नुहुन्छ। मैले तलपट्टि चाहिँ मेरो यो कोर्सको लागि चाहिँ लिंक पनि हालिदिएको छु। तपाईले आफूले सिकेको कुराहरु चाहिँ आफ्नो साथीलाई पनि सिकाउन चाहनुहुन्छ भने चाहिँ त्यो लिंक पठाइदिनु होला। उहाँहरुले पनि तपाईले जोइन गर्नु भएको जसरी नै आफ्नो नाम र इमेल आईडी हालेर यो कोर्स जोइन गर्न सक्नुहुन्छ। यदि तपाईको एप्लिकेसन अप्रुभ भयो भने हामीहरु फेरि भेट्ने छौं।